आज हामी अति नै स्वादिलो र धेरै साग आलु र बोडीलाई बनाउने छौं र यो चाहिँ क्रिसमस स्पेशल खाना बनाउँदाखेरिमा भएको हो र जसको लागि तोरीको तेल मैले ठूलो भाँडामा बसालेको छु। त्यसपछि यो तेल मजाले तातिनु आवश्यकता छ र तेल तातिसकेपछि हामी लसुनको यो चपलाई राखिदिन्छौं। लसुन मसिनो मसिनो गरेर काट्नुपर्छ र हल्का चलाएर हरियो खुर्सानी मसिनो गरेर काटेको यसलाई पनि हामी राखिदिन्छौं। त्यसपछि अब हामी प्याजलाई राखिदिने छौं। क्रिसमसको सँगै रमाइलो हुँदाखेरिमा अति नै रमाइलोसँग यो खाना हामीले बनाइरहेका थियौं। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस्। त्यसपछि प्याजलाई यसरी हामीले चलाउँदै जानुपर्छ। हल्का लाइट ब्राउन हुन थालिसकेपछि यो यतिको मात्रामा हुन्छ र त्यसपछि बेसारलाई अलिकति राखिदिन्छौं र नुनलाई पनि यसरी राखिदिन्छौं। अब चाहिँ यो चाहिँ नुन हो। यसलाई बिस्तारै हामी चलाउनु पर्छ र अदुवा लसुनको पेस्टलाई अब हामी राख्छौं। मसलाको रूपमा जिरा र धनियालाई मैले प्रयोग गरेको छु र यसमा चाहिँ मैले भुटेर राखेको जिरा र धनियालाई घरमा नै मिक्सिङ गरेर बनाएर तयार गरेको थिएँ र यसरी बिस्तारै चलाउँदै जानुपर्छ र अब चाहिँ टमाटरलाई हामी राखिदिने छौं। र यस्तो तरिकाले मलाई धेरै खाना बनाउँदाखेरिमा यसपालिको अति नै रमाइलो पनि महसुस भइरहेको थियो र त्यसपछि चाहिँ उसिनेर राखेको यो बोडीको पानी हो। यो चाहिँ जुन बोडी बोइल गरिसकेपछि जुन बडी हुन्छ त्यो पानी त्यसैलाई नै प्रयोग गर्दैछु र यसरी मैले ग्रेभीमा हालिरहेको छु र अब यसलाई यसरी चलाइदिनु पर्छ। यो चाहिँ रायोको साग हो। यसलाई चाहिँ मैले मसिनो गरेर काटेको छु। अब यसरी यसलाई मैले यो ग्रेभीमा राखिदिएँ। अब चाहिँ यो उसिनेर राखेको यो बोडी हो जसलाई चाहिँ मैले पहिले नै उसिनिसकेको छु, मजाले पाकेको पनि छ र यो बोडीलाई पनि अब यो ग्रेभीसँगै हामी राखिदिने छौं र यसरी यसलाई चलाउँदै जानुपर्छ। जस्तो कमेन्ट लागेको छ त्यस्तै लेख्नलाई पनि नभुल्नु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने तपाईहरुलाई धन्यवाद, गर्नु भएको छैन भने गरिदिनु होला। यो चाहिँ उसिनेर राखेको आलु जसलाई मैले 20 भागबाट 4 वटा हुने गरेर साइज अनुसार मैले काटेको छु र सबै सामग्रीहरूलाई यसरी राखिसकेपछि चलाउँदै यसलाई जानुपर्छ। र यसरी बीचमा चलाउँदै हामीले जानुपर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ र त्यसपछि यो धनिया फाइनली रूपमा हामी यसरी माथिबाट राखिदिन्छौं र अति नै स्वादिलो प्रकारको साग आलु र बोडीको रेसिपी लगभग तयार हुन थालिसकेको छ र बीचबाट तयार भइसकेपछि मैले यसलाई एउटा बाटामा निकाल्न गइरहेको छु र यसरी मैले यसलाई सर्भ गरेको छु। बीचमा अलिकति टमाटरलाई नाटक गरेको पनि छु, थोरै फूल जस्तो बनेको छ र स्वादिलो हेर्दा एकदमै खाउँ लाग्दो र यसपालि एकदमै धेरै यो रेसिपी पनि तयार भएको छ र तपाईहरुलाई आजको रेसिपी जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नलाई नभुल्नु होला। च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक शेयर पनि गरिदिनुहोस् र यस्तै भिडियो तपाईहरुको बीचमा लिएर आउने छु। तबसम्मको लागि नमस्ते।